Hello guys, welcome to my channel. I धान बेच्नु दिने हो नि त थ्रेसर लगाएर त्यहाँनिर धान भात खाने धान अस्ति थ्रेसर लगाइसक्यो अब बेच्ने धान थ्रेसर लगाउनु पर्ने छ हिजो पनि थ्रेसर लगाउने भनेको हिजो थ्रेसरै बिग्रेर क्या नलगाएको अनि आज चाहिँ अब पर्खिरहेको छौँ आउँछ होला सायद आउनुपर्ने हो यो बाटो हो बाटो बाटो हिँड्दै जानुपर्छ खेत पुग्नुको कुकुर हेलो कुकुर टक्क हिँड्दै हिँड्दै जानुपर्छ होइन साइकल जस्तो साइकल अब अघिदेखि कुदाइरहेको केही कुदाउनु बिग्रियो भने फेरि दिदी हुन्छ भनेर साइकलमा कुदेकै नआएको क्या हिँड्दै यो बाटो हो क्या जाने खेत जाने हाम्रो बाटो भनेको यहाँनिर छ कुन्यु लगाउने थ्रेसर लगाउने कुन्यु यहाँ छ हाम्रो टक्क यो बाटो गयो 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 होइन गाउँदै गयो गयो हाम्रो मम्मी यहाँ बसिरहनु भएको रहेछ क्या मलाई त थाहा थिएन म थिइनँ घरमा अघि साइकलमा त्यहाँ थ्रेसर लगाएको ठाउँमा थिएँ होइन मम्मी अघि खेत आइसक्नु भएको छ लास्ट पेद्दु भन्छ क्या अब यो धान त्यस्तोमा दिँदा दिँदामा सला गलेर फ्याँक ओ एकवटा हो तिमीहरू के गरेको के गरेको भाइहरू खेल्दैछ क्या माटो ल तिमीहरू ब्लगमा आयो मेरो ब्लगमा हाम्रो मम्मी खोइ चिन्दिनँ बसिरहनु भएको रहेछ ए दिदी हुनुहुँदो रहेछ दिदी बसिरहनु भएको रहेछ ए बाटो यस्तो चक्क जानुपर्छ अलिअलि पिस त छैन अलिअलि त हिँड्ने होला अस्ति कलेज जति पनि काम लगाएको छ नि त सबै काम मैले यहीँ यता बाबाले गराउँदाखेरि सिकिसकेको छु क्या सबै काम ए टु जेड मेसालाई त्यही पनि कलेजमा गएर काम गर्नुपर्छ क्या मैले भने आमामा सानो हो यहाँ घरमै गर्दाखेरि सबै सिकिँदो रहेछ हिजो फेरि मल सानो बोकेको नि त यहाँ त मलै मल बोकेको क्या हिजो दिनभरि त मल बोक्दैखेरि गयो थ्रेसर नआएर अनि केही छैन हिजो थ्रेसर न आएको भए पनि आज मल बोक्नु पर्थ्यो मैले सबै खेतै खेत छ उतातिर पनि खेत थियो प्लटिङ भएर घरहरू बनाएको छ होइन यहाँ सबै किसानहरू नै छन् क्या उतातिर अनि अहिले अब लिस्टमा थ्रेसर आउँछ नि थ्रेसर टक्क लगाइदिने हो होइन अनि थ्रेसर आएपछि धान किन्ने मान्छेहरू आउँछन् धान बाबाले जोखेर दिनुहुन्छ दुःख छ त्यो थ्रेसर पनि आउँदो रहेछ क्या यहाँबाट अब यहाँबाट छिराउनु हुँदो रहेछ होइन यहाँबाट छिराउनुहुन्छ अनि यता आउँछ टक्क हाम्रो थ्रेसर लागिसक्छ
अनि अब थ्रेसर लगाउने होइन यो यहाँ भनेको अब यति धान छ कति बेच्नुहुन्छ कति खानुहुन्छ भन्ने होला होइन यहाँ भनेको यो धान भनेको बेच्ने छ अनि उहाँ त अलग तल यहाँ परतिर पनि छ क्या धान त्यहाँ पनि बेच्ने छ अस्ति हाम्रो खाने धान भइसकेको छ क्या कति हामीलाई अब 20-25 मनले त तिनजनालाई पुगिहाल्छ होइन दिदीहरू हुन्छ दिदीहरू बिहे गरेर गइहाल्नु आफ्नो घर होइन अनि तिनजनालाई त हो तिनजनालाई त पुगिहाल्छ नि 20-25 मनले वर्ष दिनैभरि अनि परालहरू चाहिँ बेच्दिनँ पनि परालहरू सबै यहाँ लाग्छ थ्रेसर आउँदैछ थ्रेसर आउँदैछ अब थ्रेसर लगाउने अनि लगाइज होइन धान झारिसक्यो थ्रेसर लगाइसक्यो अब घर जाने खाजा साजा खाने अनि आज बागझोडा जाने भनेको नि त्यत्तिकै भयो अब अर्को खेप आउँदाखेरि चाहिँ बागझोडा पनि जान् गइन्छु अनि त्यहाँको भिडियोहरू बनाउँछु भिडियोहरू हाल्छु होइन आज थ्रेसर लगाउँदाखेरि दिन बित्यो क्या डिनर ढेर लगाइदियो थ्रेसर पनि दुलै धुलो दुलै धुलो भइरहेछ क्या मम्मीलाई तिरवाल बलक बोक्न दिएको छु ल्याउनु म बोकिदिन्छु खोइ पर्दैन हाम्रो मम्मी रेसम भएको अरे क्या तिरपाल बोकिनस् भनेर गराइरहनु पर्छ लास्ट अप्ठ्यारो हुँदो रहेछ क्या त्यो तिरपाल बोकेर मुवाल बोक्न नि केही गर्न पनि हुँदैन त्यसो टक्क लगाइसक्यो अब घर जाँदैछौँ यहाँ अलिअलि हाम्रो मम्मी यहाँ हुन्छ कि आउनुभयो आउनुभयो राम्री देखिनु भएको छ विश्व सुन्दरी विश्व सुन्दरी देखिनु भएको छ विश्व सुन्दरी देखिरहनु भएको छ हाम्रो लास्ट राम्री हुन्छ नि होइन गाइजहरू लगाइज अब टक्क घर घर फ्रेस भएर अनि म तपाईँहरूलाई भएर बेलुका कलेज जान्छु सुकना कलेज गेम खेल्न सरी गाइज होइन म आज तपाईँहरूलाई बागझोडासम्म पुर्याउन सकिनँ त्यसको लागि सरी भन्छु होइन म चाहिँ अब फुटबल खेल्न जानुपर्ने भयो क्या मैले ब्यागहरू सब ठिक पारिवरि क्या अब फुटबल खेल्न जान लाग्यो कि बाजी छ अरे होइन अनि त्यसको लागि जानुपर्ने भयो मैले होइन अनि अब अर्को खेप चाहिँ म तपाईँहरूलाई अब बागझोडा जान्छु होइन अरे अहिले चाहिँ अब फुटबल खेल्न उता ग्राउन्ड जान लागेको त्यसको लागि मैले बिहान भनेको थिएँ बागझोडा लान्छु भनेर तर सकिनँ होइन सरी त्यसको लागि अहिले चाहिँ म अब खेल्न जान लागेको फुटबल यति भन्दै म आजको लागि आजको ब्लग यहीँ समाप्त गर्न चाहन्छु थ्याङ्क्स फर वाचिङ गाइज बाई